imagecover.com विधेयक अधिवेशनको रूपमा लिइने हिउँदे अधिवेशनले थुप्रै विधेयकहरू पारित गर्नुपर्नेछ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा विवादित बनेका केही विधेयकहरू पारित गराउने रणनीतिमा छ। 27 र 9 चाहिँ एजेन्डाहरू मतलब विधेयकहरू चाहिँ संसदमा चाहिँ छ र अब ती एजेन्डाहरू ती विधेयकहरू पनि क्रमशः चाहिँ अगाडि बढाउने क्रममै छ। 15 विधेयकहरू चाहिँ समितिमै छ, त्यसमध्येमा चाहिँ 27 मध्येमा 15 विधेयकहरू समितिहरूमै छ, विषयको समितिहरूमै छ। त्यो पनि सायद छिटै सकेर आउँछ होला भन्ने लाग्छ फुल हाउसमा, र त्यही अनुसार चाहिँ अब ती विधेयकहरू पारित गर्ने प्रक्रिया चाहिँ नै हुन्छ भन्ने लाग्छ यो विधेयक अधिवेशन भएको हुनाले। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भने जनविरोधी र अधिकार खोज्ने खालका विधेयकहरू संसदबाट पारित हुने नदिने पक्षमा देखिन्छ। संविधानले दिएका मूल्य मान्यतालाई आधार स्तम्भ बनाएर संसदले संसद मार्फत सरकारलाई निगरानीमा राख्छ, उसलाई पहिलो कर्तव्य। दोस्रो, नागरिक अधिकारसँग जोडिएका विषयवस्तुहरू छन् जसलाई संविधानसँग पनि जोडौँ। नागरिक अधिकारका विषयवस्तुहरू मैले फेरि दोहोऱ्याएँ, नागरिकको स्वतन्त्रता र मुलुकको आर्थिक समृद्धिसँग जोडिएका विषयवस्तुमा सरकार जति कमजोर हुँदै जान्छ उति प्रमुख प्रतिपक्षी दलले अत्यन्त बलियो साथ आफ्नो आवाज बुलन्द गर्नुपर्ने आवश्यकता पनि देखिएको छ। प्रतिपक्षी बलियोसँग उभियो भने गलत मनसायले आउने विधेयकहरू पारित हुन सक्दैनन् र सत्तारूढ दल सहमतिमा आउन बाध्य हुन सक्छ। दलहरूको बिचमा सहकार्य गर्ने कुरा नै हो, मेजर रूपमा त सहकार्य गर्ने, संवाद गर्ने, कति सहमति हुन्छन् कति असहमत हुन्छन्, सहमति हुने विषयहरू अगाडि बढाउने, सहमत नभएका विषयहरूमा छलफल जारी राख्ने प्रक्रिया त त्यही नै हो। विधेयकका मामिलामा सत्तापक्ष र विपक्षी दलबीच संसदमा जुहारी चल्ने र मतान्तर हुने सम्भावना बलियो देखिन्छ। संसदमा सशक्त प्रतिपक्षको भूमिका खेल्न नसकेको भनेर आलोचित काङ्ग्रेसले संसदमा सशक्त आवाज उठाउने दावी गरेको छ। राष्ट्रिय सभाले मात्रै होइन, अब प्रतिनिधि सभाले पनि संघीयता कार्यान्वयन गर्नको लागि सरकारले संघीय कानुन बनाउने सिलसिलामा होस् वा संघीयतालाई कमजोर गराउने कुनै पनि क्रियाकलापहरू केन्द्र सरकारले गर्छ भने त्यसलाई पनि निगरानी राख्ने र त्यसलाई पनि भनौँ नि संसद मार्फतबाट हामीले सरकारलाई चाहिँ दबाब दिने कामहरू पनि गर्छौँ। संसदमा प्रतिपक्षी बलियो भए मात्र जनताका अधिकार सुरक्षित हुन्छ, सरकारका गलत काम रोकिन्छ र लोकतन्त्र झनै बलियो हुन्छ। तर पछिल्लो समय सत्तापक्ष र विपक्षी दलबीच भागबण्डाका आधारमा अगाडि बढ्ने सहमति भएको सन्दर्भमा फेरि पनि प्रतिपक्षी भूमिका कमजोर त हुने होइन भन्ने आशंका छ। इमेज समाचारका लागि क्यामेरा पर्सन नवीन स्थापितका साथ रोमन आचार्य, काठमाडौँ। For more news and updates, subscribe, like and follow.